जय मसीह तपाईहरु सबैजनालाई र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत गर्दछु र प्रसारणलाई अगाडि बढाउँदै म आज यस प्रसारणको 19वां एपिसोडलाई तपाईहरुको बीचमा प्रस्तुत गरिरहेको छु र 18वां एपिसोडदेखि मैले यहुदी जातिको न्याय विषय लिएर यो प्रसारणलाई तपाईहरुको बीचमा राखेर आइरहेको छु र यो यहुदी जातिको न्याय विषयलाई अगाडि बढाउँदै जो र्याप्चरको उद्देश्यमा आधारित छ म निरन्तरता दिन लागेको छु र आजको यस एपिसोडमा म इजरायल देशसँग सम्बन्धित बाइबलको दुईवटा यस्तो अगमबानीहरूलाई तपाईहरुको अगाडि स्पष्ट पार्न लागेको छु जो हाम्रै यो समयहरुमा पूरा भएको छ अनि बाइबलमा इजरायल देश अनि यहुदी जातिसँग सम्बन्धित थुप्रै यस्ता अगमबानीहरू छ जुन अगमबानीहरूले इजरायल देशको भविष्यलाई संकेत गर्दछ अनि यस्ता थुप्रै अगमबानीहरू मध्येमा दुईवटा अगमबानी जो प्रभु येशू ख्रीष्ट स्वयंले नै भन्नुभएको छ अनि यस्ता विभिन्न इजरायलसँग सम्बन्धित यहुदी जातिसँग सम्बन्धित अगमबानीहरूलाई हामीले गहिरोसँग अध्ययन गर्यौं भनेदेखिलाई यसबाट पनि भविष्यमा हुने घटना र्याप्चरको विषयमा थुप्रै स्पष्टीकरण हामीले पाउन सक्दछौं र बाइबलका कतिवटा अगमबानीहरू विभिन्न देश जाति या अन्तिम दिनसँग सम्बन्धित घटनाहरूलाई संकेत गर्ने प्रकारको छ भनेदेखिलाई कतिवटा अगमबानीहरू जसको कुनै सांकेतिक रूप छैन तर त्यो सोझै त्यो देश त्यो जातिसँग सम्बन्धित छ अनि यस्ता विभिन्न बाइबलको इजरायल देशसँग सम्बन्धित अगमबानीहरू मध्येमा दुईवटा अगमबानीहरू जो लुकाको सुसमाचारमा हामी 21 अध्यायको 24 पदमा अनि 21 अध्यायको 29 अनि 30 पदमा हामी पाउँदछौं अनि यो दुईवटा खण्डहरुमा भएको अगमबानी चाहिँ विगत 1948 सालमा अनि 1967 मा इजरायल देशमा पूरा भएको छ अनि 18वां एपिसोडमा मैले मत्तीको सुसमाचार 24 अध्यायबाट प्रभु येशू ख्रीष्टले मन्दिर ध्वंस हुने विषयमा जुन अगमबानी गर्नुभयो अनि 70 ख्रीष्टाब्दमा कसरी त्यो अगमबानी पूरा भयो भन्ने कुरालाई मैले बताइसकेको छु अनि मैले तपाईहरुलाई त्यस वचनमा यो कुरो बताइरहेको थिए कि 70 शताब्दीको जुन ऐतिहासिक घटना इजरायलमा भयो यरुशलेममा त्यो घटना पश्चात चाहिँ इजरायलको कुनै पनि एकजना यहुदी पनि त्यस देशमा रहन सकेनन् अनि इजरायल देश नै एउटा संसारको मानचित्रबाट हराएर गएको देश भयो तर फेरि 1948 सालमा जब इजरायल एउटा राष्ट्रको रूपमा अस्तित्वमा आयो तब त्यो इजरायल देश अस्तित्वमा आउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको यो घटना यो अगमबानी चाहिँ हामी त्यहाँ पूरा भएको देख्दछौं
र यो दुईवटा ऐतिहासिक जुन घटना प्रभु येशू ख्रीष्टले भन्नुभएको अगमबानीसँग सम्बन्धित छ। मैले किन इजरायलको इतिहासको यो घटनालाई मैले यो 19वाँ एपिसोडमा तपाईहरुको अगाडि राखिरहेको छु भनेदेखिलाई र्याप्चरका विभिन्न उद्देश्यहरू मध्येमा एउटा उद्देश्य चाहिँ र्याप्चर पश्चात यस पृथ्वीमा जुन महासङ्कष्ट काल सुरु हुनेछ त्यो महासङ्कष्ट काल चाहिँ यहुदी जातिको न्यायको समय पनि हो भनेर अनि आगामी प्रसारणमा विशेष गरेर प्रकाशित वाक्यमा भनिएको यहुदी जाति अनि इजरायल देशमा परिआउने घटनाहरूको वचनहरूलाई हामी हेर्नेछौँ। जसरी मैले यसभन्दा अगाडिको जुन महासङ्कष्ट कालको समय विषयमा बताउँदै गर्दाखेरि दानियल अगमवक्ताको अगमबानी विशेष 9 अध्यायको 24 देखिको 27 सम्मका कुराहरू जुन वचनहरूले 70 हप्ताको कुरा गर्दछ अनि जुन उजाड पार्ने घृणित वस्तुलाई पवित्र स्थानमा खडा भएको देखौला भन्ने वचनसँग सम्बन्धित छ। यी सबै कुराहरू पनि जो विशेष गरेर इजरायल देशको नै यरुशलेम शहरमा घट्ने एउटा घटना हो भन्ने कुराहरू तपाईहरुको अगाडि स्पष्ट पारिसकेको छु भनेदेखिलाई अबको यो केही अगमबानीय घटनाहरूद्वारा पनि यो कुराहरू स्पष्ट हुँदै जानेछ कि वास्तवमा बाइबलको थुप्रै वचनहरूमा परमेश्वरले विभिन्न समयमा यस संसारमा घट्नुपर्ने घटनाहरूको जुन अगमबानीहरूलाई देखाउनु भएको छ त्यो केवल मण्डलीको लागि मात्रै नभएर यो चाहिँ इजरायल देश र यहुदी जातिको लागि पनि हो भन्ने कुरा मैले बताइसकेको छु। अनि यो कुरो म फेरि पनि तपाईहरुलाई दोहोर्याउन चाहन्छु कि परमेश्वरले दुईवटा करारका जातिहरूलाई यस पृथ्वीमा राख्नु भएको छ। एउटा शरीर बमोजिम अब्राहमका सन्तान यहुदी जाति जसहरूलाई परमेश्वरले उनीहरूको पुर्खा अब्राहममा आशिष दिनुभएको छ। यो एउटा शारीरिक परमेश्वरको प्रतिज्ञाका सन्तानहरू जो आज इजरायल देशमा एउटा यहुदी जातिको रूपमा चिनिन्छ भनेदेखिलाई अर्को एउटा आत्मिक जो चाहिँ ख्रीष्ट येशूद्वारा उहाँलाई विश्वास गरेर अब्राहमको आशिषमा सहभागी भएका छन् भने त्यो अन्य जाति आज ख्रीष्टको मण्डलीको रूपमा यस पृथ्वीमा छ। र यो दुईवटा करारका जातिहरू जसहरूलाई परमेश्वरले यो समयको प्रक्रियाभित्र उहाँले कसरी बनाउँदै लानु हुँदैछ अनि अन्तिम दिनहरूमा उहाँले कसरी आफ्नो उद्देश्यलाई यो दुई करारका मानिसहरूको बीचमा पूरा गर्नुहुन्छ भन्ने कुरालाई मैले तपाईहरुको बीचमा बताउँदै आइरहेको छु। र म तपाईहरुको बीचमा यो वचनलाई पढ्दैछु। सर्वप्रथम म आज तपाईहरुलाई लुकाको सुसमाचार 21 अनि यसको 24 बाट अन्य जातिहरूको समयसँग सम्बन्धित कुरा बताउने छु। त्यसपश्चात लुका 21 अध्यायको 29 अनि 30 र 31 पदहरूबाट जसरी इजरायल राष्ट्र एउटा अस्तित्वमा आयो त्यस विषयलाई म बताउने छु। लुकाको सुसमाचार 21 अध्यायको 24 पदले यसो भन्दछ, तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूको समय पूरा नभएसम्म तिनीहरूले यरुशलेमलाई खुट्टामुनि किल्चेर राख्नेछन्। प्रभु येशू ख्रीष्टले भन्नुभएको विभिन्न अन्तिम दिनसँग सम्बन्धित अगमबानीय वचनहरूमा यो एउटा वचन हो जुन वचनले चाहिँ इजरायल देशमा हुने घटना अनि इजरायल देशसँग सम्बन्धित घटनालाई बताउनु भएको छ। हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भने यहाँ प्रभु येशू ख्रीष्टले यरुशलेमको कुरा गर्नुभयो अनि यहाँ अन्य जातिहरूको समयको कुरा गर्नुभयो। मैले यो मेरो स्क्रिनमा तपाईहरुलाई यो हाइलाइट गरेको शब्दहरूलाई मैले देखाइरहेको छु। साथै यो अन्य जातिहरूको समयको एउटा टाइमलाइनलाई पनि तपाईहरुको अगाडि देखाइरहेको छु जो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जुन अन्य जातिहरूको समयको कुरा गरिएको छ यो अन्य जातिहरूको समय एउटा पूरा हुने अगमबानी प्रभु येशू ख्रीष्टले गर्नुभयो। तर हामीले प्रभु येशू ख्रीष्टले भन्नुभएको यो अगमबानी अर्थात् अन्य जातिहरूको समय जुन समयभरि यरुशलेमलाई कुल्ची मिल्ची गरेर राख्नेछन्
कहिले पुरा भयो भन्ने कुरालाई बुझ्नुभन्दा अगाडि यो समय कहाँबाट सुरु भयो भन्ने कुरालाई बुझ्न जरुरी छ। र यसको निम्ति यदि हामीले हेर्नु हो भनेदेखिलाई मैले अगाडिबाट यो कुराको स्पष्टीकरण दिइसकेको छु, जो दानियलको पुस्तकबाट नबुकदनेजर राजाको समयमा जब राजाले देखेको त्यो सपनाको विशाल मूर्ति थियो, त्यो मूर्तिको सुनको शिरबाट यो अन्य जातिको समय सुरु भएको छ। अनि यो समय काललाई हेर्नु हो भनेदेखिलाई 606 BC हामी देख्न सक्छौँ। अनि अन्य अनुवाद र अन्य टिप्पणीकारहरूको हिसाबले समय यताउता अलिकति फरक पर्न सक्छ, तर विशेष गरेर हामीले बाइबललाई हेर्यौँ भनेदेखिलाई बाइबलमा चाहिँ यो अन्य जातिहरूको समय चाहिँ कहिलेदेखि सुरु भयो भने यो चाहिँ नबुकदनेजर राजाको समयदेखि सुरु भयो। अनि नबुकदनेजर राजाले चाहिँ इजरायलीहरूलाई बन्धक बनाएर बेबिलोनमा लगेका थिए। अनि त्यो बन्धनको समय थियो 70 वर्षको। अनि पहिलो राजा अर्थात् उसले देखेको सपनाको विशाल मूर्तिको त्यो जुन शिरको भाग जो सुनको छ त्यो चाहिँ नबुकदनेजर राजाको समय हो। अनि त्यो समयदेखि अन्य जातिको समय सुरु भएको छ। अनि अन्य जातिको समय त्यसरी सबैभन्दा पहिला 606 BC देखिको बेबिलोनद्वारा सुरु भयो। सबैभन्दा पहिला इजरायलीहरूलाई अन्य जाति अर्थात् बेबिलोनद्वारा कुल्चीमिल्ची गर्ने, अधीनमा पार्ने, अर्थात् त्यो अन्य जातिको समय चाहिँ बेबिलोनको राज्यदेखि सुरु भएको छ। अनि हामी दानियलकै पुस्तकमा पाउँछौँ कि बेबिलोनको साम्राज्य पतनपछि फेरि अर्को फारसी अनि मादी साम्राज्यहरूले निरन्तर इजरायललाई आफ्नो अधीनमा राखेको छ। अनि त्यसपछि ग्रिस अर्थात् युनानी राज्यले फेरि इजरायलीहरूलाई आफ्नो अधीनतामा राखेको छ। अनि युनानी राजा पश्चात फेरि रोम राज्यले इजरायलीहरूलाई आफ्नो अधीनतामा राखेको छ। अनि नबुकदनेजर राजाले देखेको जुन विशाल मूर्तिको एक एकवटा धातुहरूले यो अन्य जातिहरूको विभिन्न युगहरूलाई देखाएको छ। एक पछि एक अन्य जातिहरूले इजरायलीहरूलाई निरन्तर आफ्नो अधीनतामा राखेको छ। जब प्रभु येशू ख्रिस्ट सेवकाईमा हुनुहुन्थ्यो त्यस समयमा पनि इजरायल देश स्वतन्त्र थिएन। अनि इजरायल देश त्यस समयमा पनि रोमीहरूको अधीनमा थियो। यसै कारण येशूको क्रुसको बलिदानको समयमा पनि येशूको क्रुसको मृत्युदण्डको न्याय माग्न चाहिँ इजरायलीहरू त्यति बेलाको यहुदिया प्रान्तको गभर्नर पिलातसको अगाडि गएको छ। अनि उनीहरूले मृत्युदण्डको माग गरेको छ। अनि उनीहरूले त्यो समयमा चाहिँ आफ्नो जीवनको पनि कर तिर्न पर्थ्यो। यसै कारण एक दिनको घटना प्रभु येशू ख्रिस्टले आफ्नो चेला पत्रुसलाई भन्नुभयो, गएर तिमीले बल्छीमा एउटा माछा पक्र अनि त्यसको मुखमा तिमीले एउटा सिक्का भेटाउनेछौ र त्यो सिक्का तिमीले मेरो अनि तिम्रो निम्ति यो कर तिर्नु। महसुल उठाउने मत्ती जक्कै जस्ता मान्छेहरूलाई इजरायलीहरूले किन घृणा गर्थे, पापी भन्दथे भनेदेखिलाई यिनीहरूले चाहिँ रोमीहरूको निमित्त कर उठाउने काम गर्दथे। र हामी यो विभिन्न वचनहरूबाट अनि इतिहासलाई हेर्दाखेरि यो कुरा देख्छौँ कि इजरायल त्यो समयमा बन्धनमा थियो, रोमीहरूको अधीनतामा उनीहरूले अत्याचार सहेर बसेका थिए। अनि 70 शताब्दीको समयमा पनि यसरी नै इजरायलका यहुदीहरूले ती रोमीहरूको विरोधमा विद्रोह गर्दाखेरि नै जुन युद्ध भएको थियो त्यो युद्धमा नै लाखौं यहुदीहरूको हत्या भएको थियो। अनि रहेका यहुदीहरू चाहिँ त्यो देशबाट निकालिएका थिए। अनि त्यो समयदेखि नै इजरायल देश अस्तित्वबाट हराएको हामी देख्दछौँ। त्यस पश्चात हामी अरू विभिन्न देशहरूलाई देख्दछौँ जुन देशहरूले एक पछि अर्को गर्दै निरन्तर इजरायललाई आफ्नो अधीनतामा राखे। अनि यसको म तपाईहरूलाई यो एक एकवटा नाम यो स्क्रिनमा दिइरहेको छु। समय काल पनि यहाँ तपाईहरूले देख्दै हुनुहुन्छ। यहाँ स्क्रिनमा हेरेर तपाईहरूले यो समय अनि विभिन्न देशहरूलाई नोट गर्न सक्नुहुन्छ। र यसरी विभिन्न राष्ट्रहरूले इजरायललाई एक पछि अर्को गर्दै अधीनमा राख्दै जुन अन्य जातिहरूको समय बेबिलोनको राजा नबुकदनेजरबाट सुरु भयो
त्यो समय चाहिँ हाम्रो समय यो 1900 शताब्दीको 1967 67 सम्म चाहिँ अन्य जातिहरूको अधीनता चाहिँ इजरायल देशमा कायम रहेको छ। यद्यपि इजरायल देश 1948 सालमा स्वतन्त्र भयो, अर्थात् एउटा देशको रूपमा अस्तित्वमा आयो। तरै पनि उनीहरूको निरन्तर 17, 18, 19 वर्षसम्म जुन तीनवटा विशेष देशहरू जोर्डन, इजिप्ट अनि सिरियासँगको जुन युद्ध थियो, त्यो युद्ध पश्चात चाहिँ सम्पूर्ण रूपले इजरायल चाहिँ अन्य जातिहरूको अधीनबाट बाहिर निस्केको घटना हामी पाउँदछौँ। विशेष गरेर यदि तपाईहरूले 1967 सालको इजरायल र यो तीनवटा देशहरूको युद्धको समयलाई हेर्नुभयो भनेदेखिलाई त्यो समयमा चाहिँ 6 दिनसम्म युद्ध भएको छ। अनि त्यो युद्ध वास्तवमा इजरायलले जित्ने किसिमको युद्ध थिएन, किनभने तीनवटा देशहरूले एकसाथ इजरायललाई हमला गरेका थिए। अनि 1948 सालमा भर्खर इजरायल देश एउटा अस्तित्वमा आएको देश, जसले त्यो 19-20 वर्षको समयमा एउटा खुट्टा टेकेर भर्खर आफ्नो देशलाई निर्माण गर्ने समयमा नै अचानक त्यो आक्रमण हुँदा उनीहरू युद्धको निम्ति वास्तवमा पूर्ण रूपले तयारी पनि थिएन। वास्तवमा यो युद्ध जितिनुको एउटा पछाडिको शक्तिशाली हात चाहिँ परमेश्वरको छ। परमेश्वरले नै यो युद्ध त्यो तीनवटा देशहरूको विरोधमा जिताउनु भएको छ। अनि त्यस समयमा भएको विभिन्न आश्चर्य कर्महरू हामी इतिहासमा भएको देख्दछौँ, जो परमेश्वरले उनीहरूको पक्षमा गरिराख्नु भएको थियो। अनि यो युद्ध जब 1967 सालमा यहुदी जातिले, इजरायलले यो तीनवटा देशहरूको विरुद्धमा जितेको छ, त्यो समयदेखि इजरायल सम्पूर्ण रूपले अन्य जातिहरूको हातबाट मुक्त भएको छ। र लुकाको सुसमाचार यदि हामीले यो जुन 21 अध्यायमा 24 पदलाई पढ्दाखेरि प्रभु येशू ख्रीष्टले अन्य जातिहरूको समयलाई राख्नु भएको कुरा जो बताएको छ, त्यो चाहिँ कहिले पुरा भयो भनेदेखिलाई त्यो चाहिँ सन् 1967 मा 1967 मा तीनवटा देशहरूको युद्ध पछि चाहिँ स्वतन्त्र भएको अनि अन्य जातिहरूको हातबाट उनीहरू मुक्त भएको हामी देख्दछौँ। अनि प्रभु येशू ख्रीष्टले यो अगमबानी भनेर चाहिँ के कुरो बताउनु भयो भनेदेखिलाई अन्य जातिहरूले यरुसलेमलाई खुट्टामुनि कुल्चेर राख्ने जुन समय छ, त्यो समय सकिएपछि चाहिँ उहाँले भन्नु चाहेको त्यो यो लुकाको सुसमाचार 21 अध्यायको सन्दर्भलाई हेर्यौँ भनेदेखिलाई त्यो चाहिँ उहाँको आगमनको समय हो भन्ने कुरा उहाँले बताउनु भएको छ। यसको सन्दर्भ नै अन्तिम दिनसँग छ। अनि उहाँले यो वचन भनेर, यो अगमबानी भनेर यो कुरा भन्नुभयो कि त्यो चाहिँ मेरो आगमनको समय हुनेछ। र 1967 को यो घटना जो लुकाको सुसमाचार 21 अध्यायको 24 त्यहाँ पुरा हुँदै गर्दाखेरि हामी यसलाई एउटा ठुलो चिन्हको रूपमा लिन सक्छौँ। अनि त्यसरी नै अब अर्को वचन जो लुकाको सुसमाचार 21 अध्यायको 29, 30 अनि 31 पदमा, जहाँ प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जिरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। प्रभु येशू ख्रीष्टले यहाँ जुन अगमबानी भन्नुभयो त्यो अगमबानी भित्र हामी एउटा सांकेतिक शब्द चलाएको देख्दछौँ, अर्थात् एउटा कोड वर्ड उहाँले भन्नुभएको हामी देख्दछौँ। अनि त्यो कोड वर्ड, त्यो सांकेतिक शब्द चाहिँ के हो भनेदेखिलाई उहाँले भन्नुभयो अन्जिरको रुखलाई हेर। अनि त्यसरी नै उहाँले अरू रुखहरूलाई पनि हेर भनेर भन्नुभयो। यदि हामीले बाइबलमा अन्जिरको रुखलाई हेर्यौँ भनेदेखिलाई अन्जिरको रुखले चाहिँ सांकेतिक रूपमा इजरायललाई देखाउँदछ। बाइबलमा इजरायललाई संकेत गर्ने अरू पनि हामी शब्दहरू चलाएको पाउँदछौँ। विशेष गरेर यहाँ
अन्जिरको रुख भनेर इजरायललाई संकेत गर्ने जुन शब्द चलाएको छ, यो अन्जिरको रुखले चाहिँ वास्तवमा अहिलेको समयको वर्तमान इजरायललाई देखाउँदछ। किनभने पुरानो करारमा हामीले हेर्यौं भनेदेखिलाई त्यहाँ चाहिँ इजरायललाई संकेत गर्ने जुन रुख हामी देख्छौं त्यो चाहिँ अर्को एउटा शब्द चलाएको छ जो चाहिँ दाख, अंगुर। पुरानो करारमा दाखले चाहिँ इजरायललाई देखाएको छ। दाखले अतीतको विगतको इजरायललाई देखाउँदछ भने अन्जिरले वर्तमान समयको इजरायललाई देखाउँदछ। अनि त्यसरी नै अर्को पनि एउटा रुख जो जैतुन, भद्राक्षको रुख, यो रुखले पनि सांकेतिक रूपमा इजरायललाई देखाउँदछ। तर यो भद्राक्षले चाहिँ कुन इजरायललाई देखाउँछ भने त्यसले चाहिँ भविष्यको इजरायललाई देखाउँदछ। र दाखले विगतका इजरायललाई, अन्जिरले वर्तमानको इजरायललाई अनि भद्राक्षले चाहिँ भविष्यको इजरायललाई देखाउँदछ। यहाँ प्रभु येशू ख्रीष्टले अरू रुखहरूलाई पनि हेर भन्नुभयो अनि इजरायलको विषयमा जब अगमबानी गर्नुभयो, इजरायल अनि यरुशलेमको निमित्त भनिएका ती अगमबानीलाई हेर्यौं भनेदेखिलाई यो अगमबानी हाम्रो समयहरूमा पूरा भइरहेको देख्दछौं। विशेष गरेर इजरायल एउटा यस्तो राष्ट्र जो यो एसिया महादेशको एउटा मध्य क्षेत्रमा पर्दछ अनि यो देशको वरिपरि अरू सबै राष्ट्रहरू मुस्लिम राष्ट्रहरू छ। अनि इतिहासको घटनालाई हेर्यौं भनेदेखिलाई कयौं पटक यो वरिपरिको राष्ट्रहरूद्वारा इजरायलमाथि आक्रमण गरिएको छ। अनि यो आक्रमणको एउटै कारण के छ भनेदेखिलाई ती वरिपरिको राष्ट्रहरूले इजरायललाई आफ्नो हातमा लिन चाहन्छ। इजरायलसँग सम्बन्धित जकरियाको अगमबानीलाई हेर्नुभयो भनेदेखिलाई विशेष जकरिया 12 अध्यायको 2 पद अनि 14 अध्यायको 2 पद अनि त्यसरी नै योवेल 3 अध्यायको 1 पदमा पनि इजरायल 2 भाग हुने विषयको अगमबानीहरूलाई पाउनुहुन्छ। अनि जकरियाको अगमबानी अनुसार इजरायलको यो जुन केन्द्र यरुशलेम छ त्यो चाहिँ सारा देशहरूको लागि एउटा उनीहरूलाई एउटा झकझकाउने एउटा यस्तो कारण बनाउँछ भन्ने कुरा बताइएको छ। यो खण्डलाई म तपाईहरुको अगाडि पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, हेर म यरुशलेमलाई त्यसको चारैतिरका मानिसहरूको निम्ति धर्मराई दिने कचौरा तुल्याइदिनेछु। यरुशलेमको साथै यहुदा घेरामा पर्नेछ। यो अगमबानीले भन्दछ यरुशलेमलाई त्यसको चारैतिरको मानिसहरूको लागि धर्मराई दिने कचौरा तुल्याइदिनेछु। 14 अध्यायको 2 पदले भन्दछ कि सबै राष्ट्रहरूलाई म यरुशलेमको विरुद्धमा खडा हुने तुल्याउनेछु। अनि हामी देख्छौं आजको यही समयहरूमा पनि इजरायल अनि यरुशलेमको विरुद्धमा वरिपरिको राष्ट्रहरू खडा भएको छ। अनि यसको कारणले नै आज संसारमा थुप्रैपल्ट अशान्ति अनि युद्धहरू भएको कुराहरूलाई हामी देख्दछौं। वास्तवमा प्रभु येशू ख्रीष्टले जब यो अगमबानी गर्नुभयो, यो अगमबानी चाहिँ कहिले पूरा भयो भन्दाखेरि 1948 सालमा मे 14 तारिकको दिन चाहिँ इजरायल चाहिँ अस्तित्वमा आएको छ। अनि त्यति बेलाको समयमा चाहिँ यो लुकाको सुसमाचार 21 अध्यायको 29 देखिको 31 सम्ममा बताइएको भविष्यवाणी यहाँ पूरा भएको छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरूले अन्जिरको रुखलाई हेर, अर्थात् तिमीहरूले यरुशलेमलाई हेर, इजरायललाई हेर। अनि इजरायललाई हेर्दाखेरि हामी के देख्छौं भनेदेखिलाई यहाँ नयाँ एउटा मुना पलाउने छ। अन्जिरको रुखलाई हेर, तिनले पालुवा फेरेको तिमीहरूले देख्नेछौ। र प्रभु येशू ख्रीष्टले भन्नुभएको यो अगमबानी चाहिँ 1948 साल मे 14 तारिक पूरा भएको छ, जब इजरायल एउटा राष्ट्रको रूपमा फेरि गठन भएको छ। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो अन्जिरको रुखलाई हेर, अनि उहाँले भन्नुभयो तिनले पालुवा फेरेको देखौला अनि तिमीहरूले आफै थाहा पाउनेछौ ग्रीष्म ऋतु लागेछ, नजिकै छ। ग्रीष्म ऋतुले अन्तिम दिनको समयलाई देखाउँदछ। अनि अन्तिम दिनसँग सम्बन्धित विभिन्न जुन अगमबानीय घटनाहरू छ, विभिन्न जुन चिन्हहरू बताइएको छ, त्यसमा
सबैभन्दा ठुलो अन्तिम दिनको एउटा देखिने चिन्ह चाहिँ हामी इजरायल फेरि अस्तित्वमा आउने कुरा हो। अनि 1948 सालमा जब इजरायल एउटा राष्ट्रको रूपमा गठन भयो, त्यति बेला यशायाले गरेको एउटा अगमबानी पूरा भइरहेको हामी देख्दछौँ। यशाया 66 को 8 ले यस्तो भन्दछ, यस्तो कुरा कसले सुनेको छ, यस्तो कुरा कसले देखेको छ, के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र, अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र, तापनि सियोनले त प्रसव वेदनामा लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। हामी यहाँ यशायाले गरेको अगमबानीलाई देख्छौँ। अनि यो यशायाको अगमबानी मे 14 तारिक 1948 साल एकै दिनमा इजरायल एउटा अस्तित्वमा आउने कुराले पूरा गरेको देख्दछौँ। अनि यहाँ पालुवा फेरेको छ, अर्थात् इजरायल एउटा देशको रूपमा गठन भएको छ। अनि यहाँ वरिपरिको रुखहरूलाई हेर भनेर सांकेतिक रूपमा इजरायलको वरिपरिको राष्ट्रहरूलाई हेर भनेर प्रभु येशू ख्रिस्टले भन्नुभयो। अनि यो अन्जिरको रुख जो सांकेतिक रूपमा इजरायल हो भनेदेखिलाई हामी 1948 सालमा यो भविष्यवाणी पूरा भएको देख्दछौँ। अनि प्रभु येशू ख्रिस्टले भन्नुभएको यो अगमबानीले चाहिँ हामी अन्तिम दिनको समयमा छौँ भन्ने कुरालाई स्पष्ट पार्दछ। इजरायल राष्ट्र चाहिँ एउटा यस्तो राष्ट्र हो जुन राष्ट्रलाई परमेश्वरले यो अन्तिम दिनहरूमा मण्डलीको लागि पनि एउटा चिन्हको रूपमा राख्नु भएको छ। इजरायल देशमा घट्ने कुनै पनि घटनाहरू अगमबानीय घटनाहरू हुन्छ, यो एउटा चिन्हको रूपमा हुन्छ। यसै कारण हामीले इजरायललाई हेर्न पर्छ। इजरायलमा हुने हरेक घटनाहरू चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण घटनाहरू हुन्। र 1948 सालमा घटेको यो घटना, जुन घटनामा इजरायल देश एउटा राष्ट्रमा परिणत भयो, सन् 70 शताब्दीदेखि निस्किएको यहुदी जातिहरू जो 19औं शताब्दी भरि नै सारा संसारभरि छरिए, जुन यहुदी जातिहरूको एउटा देश उनीहरूको हातबाट खोसियो। एक समय दुई समयको लागि होइन, एउटा लामो अवधि 1900 वर्षसम्म इजरायल देश नक्साबाट हरायो। तर फेरि 1900 शताब्दी सुरुदेखि हामीले हेर्दै गयौँ भनेदेखिलाई यहुदी जातिहरू बिस्तारै इजरायल देशमा आउन थालेको छ। अनि त्यो रुखो भइसकेको बन्जर भूमि इजरायल देश चाहिँ फेरि उर्वरताले भरिएको छ। अनि त्यो देश फेरि सुन्दर भएको छ। अनि हामी देख्छौँ 1948 सालमा फेरि यहुदी जातिले त्यो राष्ट्रलाई आफ्नो हातमा पारेको छ। यसको पछाडि परमेश्वरले काम गरिराख्नु भएको थियो। उहाँको आफ्नो समयमा, समयको पूर्णतामा उहाँले यो काम गरिराख्नु भएको थियो। र यसरी नै अन्य कतिवटा अगमबानीय वचनहरू बाइबलमा छ जो अब इजरायल देश र यहुदी जातिको निमित्त पूरा हुन बाँकी छ, जो कसरी पूरा हुनेछ हामी आगामी प्रसारणमा हेर्नेछौँ।